आज मलाई लाग्छ हामी सबैको यति बेलाको चिन्ता हामीले धेरै ठुलो सङ्घर्षबाट प्राप्त गरेको लोकतन्त्र माथि प्रश्न नउठोस्। धेरै ठुलो त्याग बलिदान कुर्बानीबाट प्राप्त गरेको गणतन्त्रको साथमा सङ्घीयता लगायतका मुद्दाहरू हामीले जे स्थापित गरेका छौँ यो ठुलो बलिदानबाट हामीले गरेको हो र यसमाथि प्रश्न नउठोस्। यसका विरुद्धमा जनतामा निराशा, असन्तुष्टि र आक्रोश पैदा नहोस्। हामी सबैको चिन्ताको विषय यो हो भन्ने मलाई लाग्छ। र संसदमा सांसदहरूले बोल्दाखेरि सत्तापक्ष प्रतिपक्षीय मैले सबैको कुरा सुन्दाखेरि यिनै विषयमा केन्द्रित छन् र चिन्ता छ, मनभित्र चिन्ता छ भन्ने चाहिँ त्यो देखा पर्छ। तर सत्तापक्षको व्यवहार र मूलतः सरकारको व्यवहार योभन्दा भिन्न देखिन्छ। एउटा संसदको हिसाबले संसदले सरकारलाई निगरानी गर्ने कुरा र त्यसका कामहरूलाई नियन्त्रण गर्ने कुरा, गलत कामहरूलाई खबरदारी गर्ने, नियन्त्रण गर्ने कुरा र काम पनि सदनको हुन्छ। त्यसमा पनि अझै बढी राष्ट्रिय सभाको यो एउटा जिम्मेवारी हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। यसतर्फ हाम्रो ध्यान गएको छ कि छैन। अहिले यति बेला राजनीतिमा राष्ट्रियताको सन्दर्भमा अहिले जे चिन्ता प्रकट भर्खरै सत्तापक्षको मान्यज्यूले गरेर जानुभएको छ, सुरुमा अलिकति पोजिटिभ जस्तो कुरा गरेर पछि त उहाँले धेरै गम्भीर कुरा चाहिँ राख्नुभयो। राष्ट्रियताकै सन्दर्भमा, अर्थतन्त्रको विषयमा, राजनीतिको विषयमा कति गम्भीर प्रश्न चाहिँ अहिले उठिरहेछ सोसाइटीमा, समाजमा। यो स्थिति किन पैदा हो, किन पैदा भइरहेछ? यसको सिधा उत्तर छ सरकारको गैर जिम्मेवार व्यवहार, सरकारको असक्षमता, अयोग्यताको कारणले आज यो प्रश्न चाहिँ उठिरहेछ। यो विरोध, आक्रोश, असन्तुष्टि, निराशा यो सबैको पछाडि यो सरकारको गतिहीनता र यसको अयोग्यताको परिणाम हो भन्ने मलाई लाग्दछ। र यसलाई सत्तापक्षको हिसाबले यसलाई सच्याउने दम यहाँहरूले राख्नुहुन्छ भनेदेखि त्यसलाई त हामी प्रतिपक्षको हिसाबले स्वागत गरिहाल्छौँ। सच्याउनुहोस्, सच्याएर अगाडि बढाउनुहोस्। अस्ति मैले बोल्दाखेरि सरकारकै बारेमा, यो सरकारबाट यसबाट गतिको अपेक्षा राख्ने कुरा यो मलाई लाग्छ यो चाहिँ फेरि निराशामा जाने कुरा हुन्छ। सत्तापक्ष भित्रैबाट यसको विकल्पको खोजी गर्नुहोस्। बरु त्यहाँ केही गतिशीलता, केही परिवर्तन, केही आशा जगाउने काम हुनसक्छ कि मैले यसभन्दा अगाडि पनि बोल्दाखेरि मैले भनेको थिएँ। र आज चाहिँ विकास खर्च भएन, 57% मात्रै विकास खर्च छ यो सङ्घीय सरकारको भने विकासका कामहरू ठप्प छन् भन्ने त सिधै बुझिन्छ नि। ठेकदारहरूको भागाभाग हुने, विकासका काम ठप्प हुने। आज राजनीतिलाई कता लैजाने भनेका छौँ हामीले? विकास र समृद्धिमा केन्द्रित गर्ने भनेका छौँ। राजनीतिक द्वन्द्व सकियो नेपालको। अब विकासका मुद्दामा राजनीतिक दलहरूको बिचमा द्वन्द्व होस् भनेर हामीले आह्वान गरेका छौँ। विकासका मुद्दामा राजनीतिक द्वन्द्व होस्। अब राजनीतिक विषयमा झगडा गर्ने दिन सकियो नेपालको। हामीले यही कुरा स्थापित गर्न खोजेको होइन। तर आज फेरि राजनीतिक मुद्दामा केन्द्रित गर्न हामीले खोजिरहेछौँ। त्यस कारणले बाटो नै गलत भइरहेछ र विकास निर्माणको काम यो चाहिँ ठप्प भइरहेछ। त्यस कारणले आज जता राजनीतिलाई लैजानु पर्ने हो त्यसतर्फ गइरहेछन्। उद्योग धन्दाहरू हामीले लागू गरेको गलत कर नीतिको कारणले आज उद्योग धन्दाहरू चाहिँ बन्द हुँदैछन्। सेनिटरी प्याड सम्बन्धी उद्योगहरू, नेपालका उद्योगहरू चाहिँ बन्द हुने स्थितिमा पुगिरहेछन्। ग्याल्भनाइजिङ वायर सम्बन्धी उद्योगहरू बन्द हुँदैछन्। घिउ तेल सम्बन्धी उद्योगहरू बन्द हुँदैछन्। किन यस्तो भइरहेछ भन्दाखेरि विदेशबाट ल्याइने कच्चा पदार्थमा कर बढी लगाइयो। यो अन्तर्राष्ट्रिय करको सिद्धान्तभन्दा विपरीत नेपाल सरकारले, अर्थ मन्त्रालयले ल्याउँदै गरेको बजेटमा जुन खालको चाहिँ गलत नीति अख्तियार गरियो त्यसको कारणले गर्दाखेरि विदेशबाट आउने आयातित
विदेशमा उत्पादित वस्तुहरूमा चाहिँ कर कम, कच्चा पदार्थमा चाहिँ कर बढी हुँदाखेरि आज चाहिँ हाम्रा स्वदेशी उद्योगहरू बन्द हुने स्थितिमा पुगेका छन्। यस सम्बन्धमा सरकारले के भन्छ? यो करको दर रेटमा परिवर्तन ल्याउँछ कि ल्याउँदैन? यसलाई सच्याउँछ कि सच्याउँदैन? कि त्यही हिजो सेटिङको आधारमा बिचौलियाहरूलाई राखेर जुन हिसाबले चाहिँ ट्याक्सको सिस्टम बसाल्न खोजियो त्यसैमै अडिरहन्छ सरकार? प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ? सरकारले के भन्छ? यी उद्योगहरूको बारेमा के भनिन्छ? यी उद्योगहरूलाई के गर्ने हो? यसतर्फ सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। हामीले स्वदेशका उद्योगहरूलाई विशेष सुविधाको व्यवस्था गर्नु पर्यो। सब्सिडी प्याकेज चाहियो, अनि बल्ल नेपाल उद्योगमा जान्छ। हजारौँ उद्योग खोल्ने यहाँबाट उद्घोष गरियो, तर भएका उद्योगलाई बन्द गर्ने चाहिँ नि खास अर्थमा चाहिँ बन्द गर्ने नीति लियो, तर यहाँबाट उद्घोष गर्दाखेरि चाहिँ हजारौँ उद्योगहरू नयाँ उद्योग खोल्ने भनेर चाहिँ उद्घोष गरियो। यो जनतालाई ठग्ने, देशलाई ठग्ने यो काम बन्द गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु। अध्यक्ष महोदय, अर्को विषय नागरिकताको विषय। यो नागरिकताको विषय गम्भीर विषय हो, यसको बारेमा धेरै व्याख्या गर्नै परेन। यसलाई छिटो ल्याउनु पर्यो, यसलाई छिटो टुङ्ग्याउनु पर्यो। प्रतिनिधि सभाबाट पनि म भन्न चाहन्छु फास्ट ट्र्याकबाट अगाडि बढाइयोस् र राष्ट्रिय सभाबाट पनि यसलाई छिटोभन्दा छिटो पास गरेर जाउँ। नागरिक अनागरिक भइराखेको स्थिति छ, त्यसकारणले सरकार यसमा गम्भीर बनोस् र सरकारले यसलाई चाहिँ छिटोभन्दा छिटो अगाडि बढाओस्। र एउटा कुरा मैले नागरिकताको विषयमा भन्नुपर्दाखेरि हामी नेपालीहरूले विदेशबाट नेपालमा बिहा गरेर आउने बुहारीहरूलाई हामी सम्मान गर्न आदर गर्न तयार छौँ। नेपालीहरूको मन ठुलो छ, बुहारीहरूलाई सम्मान गर्ने कुरामा आदर गर्ने कुरामा किञ्चित पनि हामीलाई कठिनाइ छैन, हामी गर्छौँ। तर हाम्रा छोरीहरू जो विदेशमा विवाह गरेर जान्छन् उनीहरूले पनि नेपालमा जस्तै अधिकार प्राप्त गरून्। छोरी र बुहारीहरूको बिचमा विभेद नहोस्, यसतर्फ पनि सरकारको ध्यान जाओस्, यसतर्फ पनि हाम्रो ध्यान जाओस् भनेर मैले यो नागरिकताको विषयमा कुरा उठाउँदाखेरि मैले यो सन्दर्भ पनि यहाँनिर जोड्न चाहन्छु। अध्यक्ष महोदय, अर्को कुरा सङ्घीयताको बारेमा धेरै गम्भीर प्रश्न उठिरहेछ। यसको संरचनाको बारेमा, संरचनालाई विकास गर्ने कुरामा, कानुनी हिसाबले यसलाई बलियो बनाउने कुरामा, आर्थिक हिसाबले यसलाई मजबुत बनाउने कुरामा, प्रशासनिक हिसाबले, सुरक्षाको हिसाबले कसरी प्रदेशलाई हामीले बलियो बनाउने, सङ्घीयतालाई कसरी मजबुत बनाएर अगाडि लैजाने, यसतर्फ सरकारको किञ्चित पनि ध्यान छैन। यो मेरो आरोप होइन, यो यथार्थ हो। सरकारको यसमा ध्यान छैन। सङ्घीयताको बारेमा अरूलाई आरोप लगाउन सजिलो छ, तर सरकारको व्यवहार हेर्ने हो भने, गठबन्धनको व्यवहार हेर्ने हो भने आज चाहिँ सङ्घीयतासित रिलेटेड कुराहरूमा चाहिँ कति विकृति फैलिरहेछ, त्यसको नियन्त्रणको बारेमा, त्यसको विरुद्धमा कसरी आक्रोश पैदा भइरहेछ समाजमा, त्यसलाई कन्भिन्स गर्ने कुरामा वाह त्यस्तो आक्रोश पैदा नहोस् भन्ने कुरामा सरकार सचेत छ त? यसको बारेमा 1 घन्टा यो सरकारले सोच्छ? यसको बारेमा प्रधानमन्त्रीज्यूले सोच्नुहुन्छ 1 घन्टा? 1 मिनट सोच्ने फुर्सद छ? र म भन्न चाहन्छु यो सङ्घीय निजामती विधेयक किन फिर्ता लिएको? कहिले आउँछ यो? कर्मचारीको हिसाबले चाहिँ जबसम्म प्रदेशहरू बलियो हुँदैन, जबसम्म केन्द्रले कानुन बनाउँदैन तबसम्म प्रदेशको कानुन बन्दैन, जबसम्म प्रदेशको कानुन बन्दैन तबसम्म स्थानीय तहको कानुन बन्दैन। अनि सङ्घीयता बलियो हुन्छ? अनि प्रदेशहरू बलिया हुन्छन् अपेक्षा गर्न सकिन्छ? अरू धेरै कुरा त बिग्रिरहेछ, तर कानुन बनाउने कुरामा केन्द्रले तदारुकता देखाउनुपर्छ कि पर्दैन? यसमा पनि छैन। अनि आरोप लगाइदिएछ अरूमाथि, ल सङ्घीयताको विरोध गर्यो भनेको छ। खै त यो सरकारले के गर्यो? अरू सबै कुरा त पुरानै सरकारले गरेको थियो त। संरचना बनाउने कुरा जति कानुन बन्यो पुरानै सरकारले बनाएको थियो, आर्थिक व्यवस्थापन पुरानै सरकारले बनाएको थियो, गरेको थियो। अहिले जे चालु छ प्रशासनिक व्यवस्थापन यो सब त पुरानो सरकारले गरेको थियो नि। अहिलेको सरकारले के गरेको छ? र यो बन्दै गरेको कानुन पनि किन फिर्ता लिएको र अब के गर्न खोजिरहेछ? म यो प्रश्न गर्न चाहन्छु।
र यसको कारणले गर्दाखेरि आज कर्मचारी भर्ना रोकिएको छ। अरू चाहिँ व्यवस्थापनका कामहरू पनि सम्पूर्ण रूपले ठप्प भइरहेछ। त्यस कारणले गर्दाखेरि मलाई लाग्दछ प्रदेशले ठिक ढङ्गले काम अगाडि बढाउने कुरामा यसले पनि समस्या पैदा गरिरहेछ। त्यस कारणले गर्दाखेरि म सरकारको यस सन्दर्भमा ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, हामीले लोकतन्त्रलाई आजभोलि एउटा सानो ठाउँमा पनि घटना घट्यो भने त्यो देशव्यापी भइहाल्छ। सूचना सञ्चारको कारणले गर्दाखेरि घटना एउटा ठाउँमा हुन्छ, एउटा पालिकामा हुन्छ, पालिकाको पनि खास एउटा ठाउँमा हुन्छ, तर त्यो देशव्यापी हुन्छ र त्यसले एउटा चाहिँ व्यवस्थाकै बारेमा प्रश्न उठाइदिन सक्छ। त्यस्तै भएको छ यो तिलोत्तमाको नगरपालिकामा। तिलोत्तमा नगरपालिकामा हिजो जुन घटना घट्यो, मैले त्यहाँ भित्रको अरू विषयवस्तुको बारेमा म जान्न, तर आज देशमा यो लोकतन्त्र हो कि यो प्रहरीको यो सेक्युरिटीको चाहिँ तपाईँको शासन चलाउन खोजेको हो यो देशमा। डिएसपीले, म नामै लिन चाहन्छु, डिएसपी ठगबहादुर केसीले त्यहाँको वडा अध्यक्ष हरिबहादुर छेत्रीलाई तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने अहिले व्यापक त्यसलाई त्यो आइरहेछ, त्यसलाई देख्न सक्नुहुन्छ। उनलाई घोक्रियाएर चाहिँ पोखरीमा चोबलेको छ। यही हो लोकतन्त्र। यसले लोकतन्त्रलाई स्थापित गर्छ, यसले गणतन्त्रलाई स्थापित गर्छ। यस्तै व्यवहारले डिबेटहरू हुनसक्छ लोकतन्त्रमा। लोकतन्त्रको सुन्दरता भनेकै बहसबाट चाहिँ निष्कर्षमा पुग्ने पद्धति हो। बहसहरू हुन सक्छन्, विवादहरू हुन सक्छन्, छलफल हुन सक्छ, कहिलेकाहीँ चालु बैठकलाई रोक्नुपर्ने हुनसक्छ। लोकतन्त्रमा त्यसो गरिन्छ कि अनि पुलिस लगाएर चाहिँ शासन गर्ने कोसिस गरिन्छ। पुलिस लगाएर शासन गर्ने कोसिस भइरहेछ। गृहमन्त्रीको भाइ त्यहाँ मेयर हुनुहुन्छ, गृहमन्त्रीज्यूको अन्डरमा पुलिस छ, अनि पुलिस लगाएर अनि शासनको दम्ब सो गर्ने, देखाउने, अनि यसैले चाहिँ हाम्रो लोकतन्त्र गणतन्त्र यो बच्छ भन्ने हामीले ठानेका छौँ। यसरी चाहिँ स्थापित हुन्छ भन्ने ठानेका छौँ र सधैँभरि दिग्विजय हो यो। अहिलेको गठबन्धनको यो दिग्विजय हो, सधैँभरि यो चालु रहिरहने हो, रहिरहन्छ भन्ने ठानिरहेछौँ हामीले। म चाहिँ गृहमन्त्रीज्यूले उहाँको भाइ मेयर भएको ठाउँमा उहाँको पुलिसले त्यो ज्यादती गरेको छ। म गृहमन्त्रीज्यूले त्यहाँको डिटेल रिपोर्ट यो सदनमा पेश गर्नुपर्छ। उहाँले भन्नुपर्छ कसरी जाने भनेर। त्यो डिएसपी कारबाहीमा पर्छ कि पर्दैन हामी हेर्छौँ, पर्छ कि पर्दैन। त्यो कार्यक्रम भइरहेको परिसरमा जनप्रतिनिधिलाई घोक्र्याएर पोखरीमा चोबल्ने डिएसपी त्यो कारबाहीमा पर्छ कि पर्दैन हामी हेर्न चाहन्छौँ। र गृहमन्त्रीले के भन्नुहुन्छ त्यो सबै उहाँको भाइ मेयर भएको ठाउँको विषयमा उहाँ के भन्नुहुन्छ त्यो हामी सुन्न चाहन्छौँ। कसरी उहाँले यो लोकतन्त्र अगाडि बढाउन चाहनुहुन्छ त्यो हामी सुन्न चाहन्छौँ। उहाँको जवाफ आओस् भनेर म जवाफ माग गर्न चाहन्छु। अर्को कुरा, हामी यो राष्ट्रिय सभामा छौँ। राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयकहरू 12वटा विधेयकहरू के हुँदैछन्? प्रतिनिधि सभाले के गर्दैछ? यो सङ्घीय संसद हो। सङ्घीय संसदमा राष्ट्रिय सभाबाट पास भएर 2075 सालदेखि विधेयकहरू प्रतिनिधि सभाले अड्काइरहेछ, खारेज हुने स्थिति उत्पन्न भइरहेछ भने प्रतिनिधि सभाको सभामुखले के गर्दै हुनुहुन्छ? प्रतिनिधि सभाले के गर्दैछ? सरकारले के गर्दैछ? र ती विधेयकहरू के आवश्यक विधेयक होइनन् तिनी खारेज गर्ने? होइन भने ती विधेयकहरू यहाँ आउनु पर्यो। कानुन बनाउने कुरामा लोकतन्त्रमा कानुनी व्यवस्था, कानुन सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेदेखि प्रतिनिधि सभाले कानुन बनाउन छोडेर के गर्दैछ? 75 सालदेखिका विधेयकहरू किन अल्झाएर राखिराखेको छ? र म माग गर्न चाहन्छु ती विधेयकहरू यसै सदनमा तुरुन्तै यो राष्ट्रिय सभामा फिर्ता आउनु पर्यो। उहाँहरू कसरी ल्याउनुहुन्छ? हामी राष्ट्रिय सभाले अस्ति भर्खरै 4वटा विधेयक समितिमा नलगिकन यही राष्ट्रिय सभाबाट समझदारी बनाएर हामीले पठाएको छौँ। त्यसै गरी पठाउन मिल्दैन? राष्ट्रिय सभाको छलफललाई स्वीकार गर्न मिल्दैन? म चाहिँ सोध्न चाहन्छु, राष्ट्रिय सभाले त त्यसरी पठायो नि त, उहाँहरूले पास गरेर ल्याएका विधेयकहरूलाई हामीले त सभाबाटै पठाइदिउँ, समितिमा पठाएनौँ, फास्ट ट्र्याकबाट हामी अगाडि बढ्यौँ भने प्रतिनिधि सभाले के गर्छ? तर ती विधेयकहरू चाहियो, म माग गर्न चाहन्छु। अर्को कुरा,
सार्वजनिक लेखा समितिको सभापतिको म तुरुन्त राजीनामाको माग गर्छु। मैले जिम्मेवारीपूर्वक यो कुनै मैले एउटा विषय उठाउनको लागि उठाएको छैन। सार्वजनिक लेखा समितिको सभापति प्रतिनिधि सभाको यो सुशासनको कुरा हो। यो भ्रष्टाचार मुक्त नेपाल हामी बनाउने कुरा गर्छौँ भनेदेखि यो त्यो कुरा हो। जसले ढुकुटीको चाबी हातमा लिन्छ उसैले हिसाब राख्ने, उसैले छानबिन गर्ने यस्तो हुन्छ? यो लोकतन्त्रको मूल्यको कुरा हो यो? अनि हामीले अपनाएको संसदीय मान्यताको कुरा हो यो? जसले ढुकुटीको साँचो हातमा लिन्छ उसैले हिसाब राख्ने, उसैले छानबिन गर्ने, उसैले लेखा परीक्षण गर्ने यस्तो हुन्छ? नेकपा एमालेलाई चाहिएको छैन। मैले नेकपा एमालेलाई सार्वजनिक लेखा समितिको सभापति दिनुस् भनेर मैले अनुरोध गरेको छैन। तर प्रतिपक्षलाई दिने यो संसदीय परम्परा हो, यो लोकतन्त्रको मूल्य हो, मान्यता हो। त्यसकारणले राजीनामा दिनुस् र यो चाहिँ यो प्रतिपक्षबाट चाहिँ सार्वजनिक लेखा समितिको सभापति बनाउनुहोस् भनेर म यसको ध्यानाकर्षण गर्न चाहन्छु गम्भीरतापूर्वक। र अर्को कुरा, अस्ति मात्रै हाम्रो 1 मिनट अध्यक्षज्यू म यो कुरा टुङ्ग्याउँछु। अध्यक्ष प्रचण्ड, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भारत भ्रमणमा जानुभयो। बाहिर बोलेका कुराहरूको बारेमा मलाई त्यति टिप्पणी छैन, तर उहाँ जुन एउटा मिटिङ बस्नुभएको छ र त्यो फोटो सामाजिक सञ्जालमा आएको छ र सामाजिक सञ्जालमै उहाँले यथार्थ बताउनु होला, म माग त गर्न चाहन्न, तर एउटा देशको नेता भएको हुनाले, पूर्व प्रधानमन्त्री भएको हुनाले उहाँले बताउनुहुन्छ भन्ने मेरो विश्वास छ। उहाँ जुन मिटिङ बस्नुभयो र सामाजिक सञ्जालमा बाहिर जे सन्देश देशमा आएको छ त्यो भनेको के छ भने पदको बाँडफाँड त्यहाँ बसेर गरियो भन्ने कुरा छ। सत्ता गठबन्धन जोगाउने, कायम राख्ने, अगाडि बढ्ने र त्यसको साथमा चाहिँ पदको बाँडफाँड गरेर को राष्ट्रपति हुने, को प्रधानमन्त्री हुने, कति टाइम को बस्ने, त्यसपछि को बस्ने भन्ने खालको कुरा गरियो भन्ने कुरा आएको छ। यो नहोस्। यस्तो कुरा हिजो राणाकालमा हामीले सुन्यौँ, कतिपय घटनाहरूमा हामी त्यसपछि पनि सुन्यौँ, तर यस्तो नहोस् अबको नेपालमा। यो लोकतन्त्र, यो गणतन्त्र हामीले यसको लागि ल्याएको होइन। विदेशी भूमिमा गएर सिटको बाँडफाँड गर्ने, पदको लागि चाकरी गर्ने, हामीले भिख मागेर चाहिँ पद पलासीन हुनुभन्दा भिखारी नै भएर सडकमा हिँड्नु मजा हुन्छ। त्यसकारणले यस्तो कुराको सन्देश अहिले देशमा गइरहेको छ, यो दुःखदायी कुरा हो र यसले नेपालको लोकतन्त्रलाई बलियो बनाउँदैन। यो लोकतन्त्र भनेको, यो गणतन्त्र भनेको जनताको बिचमा जाने हो, जनतासँग माग्ने हो पद।